प्लस माइनस यो साइडमा यसको माइनसको साइडमा प्लस यसको प्लसको साइडमा माइनस आयो भने चाहिँ अपोजिङ भयो के र बुझ्नु हो नि एकचोटी करेन्ट यता पठाउँदा अपोजिङ के अरे एडिङ छ भने करेन्टलाई अर्को डिरेक्सनबाट पठाइदिनु भयो भने यो एडिङ हुन्छ बुझ्यो सर प्रेमजी बुझ्नु भयो ओके ठीक ओके थ्यांक यू फर योर क्वेशन अरु केही छ भने बीचमा हामी सल्लाह गर्दै जाउँला सो अहिलेलाई लेट्स मुभ अन है त ओके सो please on it because DC cannot create parent yeah Pravesh chile लेखेको कुरा पनि that's fine है that's right okay which of the following represents the ability of component to store electrical charge है हेर्नुस् त यहाँनिर यो मैले एक दुईटा क्वेशन मात्र लेखेको which of the following represents the ability of component है to store the electrical charge store गर्ने ability भएको component चाहिँ के हो that is capacitance right which of the following represents the ability of component to generate electromotive force due to change in flow of current को चाहिँ flow लाई change गर्यो भने electromotive force generate गर्ने property चाहिँ ability चाहिँ कुन हो भन्छ you know that is the inductance है and similarly which of the following represents the ability of component to oppose the flow of current भन्छ flow of current oppose गर्ने property भनेको चाहिँ के हो resistance हो यसमा अब तपाईहरुलाई क्लियर होला है resistance inductance र capacitance को थोरै concepts है we will discuss about it later as well right this is not the final talking about this okay okay now series and parallel connection of resistor है यो अघि हामीले टेन्टेटिभ त कुरा गरि नै सकिहाल्यौं हैन एक्सप्रेसन अब रेजिस्टर को चाहिँ अलिकति डिटेलमा हेरौं भनेर जस्तो सिरिज भनेको चाहिँ अहिले हामीले यो R1 R2 R3 तीनटा रेजिस्टरको केस लिएका छौं यो ब्याक टु ब्याक कनेक्सन गरेका छौं यसमा टोटल सप्लाई भोल्टेज V भोल्टेज चाहिँ हामीले एप्लाई गरेका छौं र यो तीनटै रेजिस्टरको कारणले यसले ड्र गरेको यो सर्किटले तानेको करेन्ट चाहिँ I छ र अब यो I into R1 गरेर चाहिँ हाम्रो के आउँछ R1 को एक्रस को फर्स्ट रेजिस्टर एक्रस को भोल्टेज आउँछ हामीले त्यसलाई चाहिँ V1 एजुम्सन गरेका छौं सिमिलरली यो I into R2 गरेर चाहिँ सेकेन्ड रेजिस्टर को एक्रस को भोल्टेज आउँछ जसलाई हामीले V2 भनेर लेखेका छौं र त्यही करेन्ट यो किनभने यो करेन्ट त सबै रेजिस्टर्सबाट एउटै करेन्ट फ्लो भएको छ र I into R3 गरेर थर्ड रेजिस्टेन्स को एक्रस को भोल्टेज चाहिँ हामीले V3 एजुम गरेका छौं सो सेरीज सर्किटमा के हुन्छ भने फर्स्ट कुरा तपाईले यो जान्नु पर्ने कुराहरु छ सेम करेन्ट फ्लोज थ्रु अल द पार्ट अफ द सर्किट को सबै पार्टबाट सेम करेन्ट I करेन्ट चाहिँ फ्लो हुन्छ भनेको एउटा सेरीज सर्किटमा कन्स्टेन्ट करेन्ट फ्लो भइराखेको हुन्छ डिफरेन्ट रेजिस्टर हैव देयर इन्डिभिजुअल भोल्टेज ड्रप मैले अघि नै भने V1 भनेको I into R1 हो V2 भनेको I into R2 हो V3 भनेको I into R3 हो I सेम भए पनि R1 R2 R3 डिफरेन्ट हुन सक्छ सो यो V1 V2 V3 तीनटा भोल्टेज ड्रपहरु पनि रेजिस्टेन्स को भ्यालु अनुसार चाहिँ फरक हुन सक्छ तर के हुन्छ भोल्टेज ड्रप्स आर एडिटिभ यो V1 V2 प्लस V3 तीनटा भोल्टेजलाई याड गर्यो भने सप्लाई भोल्टेज सँग इक्वल आउँछ सो द भोल्टेज ड्रप आर द एडिटिभ अनि एप्लाइड भोल्टेज इक्वल्स द सम अफ द डिफरेन्ट भोल्टेज ड्रप यु नो दिस एप्लाइड भोल्टेज V इक्वल्स टु तीनटा भोल्टेज ड्रप V1 plus V2 plus V3 and resistance are also additive you know series मा अघि नै पनि हामीले डिस्कसन गरेका छौं टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ R1 plus R2 plus R3 हुन्छ and power are also additive यो तीनटा रेजिस्टरले चाहिँ कन्ज्युम गरेको पावर इन्डिभिजुअल निकाल्यो भने जस्तो यहाँ I स्क्वायर R1 गर्यो भने यसले कन्ज्युम गरेको पावर चाहिँ आउँछ I स्क्वायर R2 यो सेकेन्ड रेजिस्टरले कन्ज्युम गरेको पावर आउँछ I स्क्वायर R3 गर्नुभयो भने थर्ड रेजिस्टरले कन्ज्युम गरेको पावर आउँछ यो सर्किटले टोटल कन्ज्युम गर्ने पावर चाहिँ इन्डिभिजुअल पावर कन्ज्युमको समेसन गर्यो भने क्याल्कुलेट गर्न सकिन्छ सो हामी यहाँबाट के देख्न सक्छौं भने भोल्टेज आर एडिटिभ भन्यो भने सो V इक्वल्स टु चाहिँ V1 plus V2 plus V3 लेख्न सक्छौं V इक्वल्स टु V1 plus V2 plus V3 सो V1 भनेको IR1 V2 भनेको IR2 V3 भनेको IR3 सो अब हामीले यो चाहिँ एउटा एक्सप्रेसन यो भयो अनि अर्को हामीले के मान्न सक्छौं भने यो चाहिँ टोटल भोल्टेज V भनेको चाहिँ I into टोटल रेजिस्टेन्स R भनेर पनि मान्न सक्छौं हैन
सर्किटको लागि टोटल भोल्टेज V भनेको टोटल करेन्ट इन्टु टोटल रेजिस्टेन्स त मान्न सकियो। सो V इक्वल्स टु IR लेख्न सक्छौँ। सो यो V को ठाउँमा अब हामीले यो IR लाई लगेर इनपुट गर्दियौँ भने यो इक्वेसन चाहिँ के बन्ने भयो त IR इक्वल्स टु IR1 प्लस IR2 प्लस IR3 भनेर बन्ने भयो नि। सो यही कुरा अब यहाँनिर हामीले I कमन लियो भने दिस R टोटल रेजिस्टेन्स R भनेको सम अफ इन्डिभिजुअल रेजिस्टेन्स भनेर R1 प्लस R2 प्लस R3 भनेर भन्न सक्छौँ। सो यही कुरा अघि हामीले जुन लेखेका थियौँ त्यसको एउटा भेरिफिकेसन जस्तो पनि हो। अब यहाँ G भनेको चाहिँ रेसिप्रोकल अफ रेजिस्टेन्स हो। G भनेको कन्डक्टेन्स हो, G भनेको R भनेको के अरे 1 यो R भनेको 1/G, R1 भनेको 1/G1, R2 भनेको 1/G2, R3 भनेको 1/J3। सो इन टर्म्स अफ कन्डक्टेन्स चाहिँ सिरिज सर्किटलाई यसरी पनि लेख्न सकिन्छ भनेर एउटा यो रिप्रेजेन्टेसन मात्र लेखेको हो यसमा चाहिँ। सो मेन कुरा भनेको सिरिज सर्किटमा दिस रेजिस्टेन्स आर एडिटिभ, दिस भोल्टेज आर एडिटिभ है, टोटल पावर इज एडिटिभ, यो कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्छ। सिमिलरली भोल्टेज डिभाइडर सर्किट, यो सिरिज सर्किटलाई चाहिँ के भन्छ भने भोल्टेज डिभाइडर सर्किट भनेर भन्छ। किनभने यसको सप्लाई भोल्टेज जुन छ, सप्लाई भोल्टेज चाहिँ प्रत्येक रेजिस्टरमा डिभाइड हुँदै जान्छ के, प्रत्येक रेजिस्टरमा चाहिँ डिभाइड हुन्छ। सो V1 प्लस V2 प्लस V3 तीनटा भोल्टेज इक्वल्स टु चाहिँ 24 भोल्टेज हुन्छ। त्यसो हुनाले चाहिँ हामीले जस्तो टोटल रेजिस्टेन्स अहिलेको केसमा R1 भनेको 2 ओम छ, R2 भनेको 4 ओम छ, R3 भनेको 6 ओम छ सपोज। त्यति बेला चाहिँ हाम्रो तीनटा रेजिस्टेन्स R1 प्लस R2 प्लस R3 गर्यौं भने चाहिँ we will get this 12 ohm resistance. According to the voltage divider rule, various voltage drops are. जैसे अब हामीले voltage divider rule अनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ total voltage into यसको self resistance divided by total resistance गर्यो भने I1 V1 को across को voltage, R1 को across को voltage V1 निकाल्न सकिन्छ के। सो त्यो भनेको चाहिँ V1 equals to V R1 by R, त्यो भनेको V भनेको 24 भोल्ट इन्टु R1 भनेको 2 इन्टु टोटल R भनेको 12। सिमिलरली सेकेन्डमा टोटल भोल्टेज 24 इन्टु आफ्नो रेजिस्टेन्स 4 डिभाइड बाइ टोटल रेजिस्टेन्स 12, टोटल भोल्टेज 24 इन्टु आफ्नो रेजिस्टेन्स 6 डिभाइड बाइ टोटल रेजिस्टेन्स 12। यो गर्यौं भने R1 को एक्रसको भोल्टेज ड्रप 4 भोल्टेज, R2 को एक्रसको भोल्टेज ड्रप 8 भोल्टेज र R3 को एक्रसको भोल्टेज ड्रप 12 भोल्टेज भनेर आउँदो रहेछ। सो 8 4 12 प्लस 12 24 भोल्ट। यसरी डीसी सप्लाई दिनुभयो भने चाहिँ यसरी अल्जेब्रिक सम गर्यो भने टोटल भोल्टेज आउँछ। सो हामी सिरिज सर्किटलाई चाहिँ भोल्टेज डिभाइडर सर्किट पनि भन्छौँ। सो तपाईलाई यहाँ अर्को के सोधिरा हुन्छ कहिलेकाहीँ भने डीसी सर्किट इज अल्सो नोन एज भने के अरे सिरिज सर्किट इज अल्सो नोन एज भोल्टेज डिभाइडर, पावर डिभाइडर, करेन्ट डिभाइडर यस्तो भनेर सोध्न सक्छ। तपाईले फर्म नर्मली के बुझ्नु पर्यो भने एसी सर्किट भनेको चाहिँ भोल्टेज डिभाइडर सर्किट पनि हो। एन्ड सिमिलरली अर्को चाहिँ यो प्यारलल सर्किट छ। प्यारलल भनेको R1 R2 R3 लाई यसरी चाहिँ ब्याक टु ब्याक तीनवटा ब्रान्चमा चाहिँ जोडेको छ र यहाँबाट चाहिँ हाम्रो अब अहिले चाहिँ के हुन्छ भन्दा अघि जस्तो करेन्ट सेम करेन्ट फ्लो भएको थियो, अहिले सेम करेन्ट फ्लो हुँदैन। यहाँसम्म आई करेन्ट फ्लो भयो सोर्सदेखि, यहाँदेखि यहाँसम्म आई करेन्ट फ्लो भयो। यहाँबाट चाहिँ आई चाहिँ तीनटा ब्रान्चमा डिभाइड भयो, त्यो मध्ये केही करेन्ट I3 यहाँबाट फ्लो भयो, केही करेन्ट यो ब्रान्चबाट फ्लो भयो, केही करेन्ट यताबाट फ्लो भयो I1। सो अब I1 प्लस I2 प्लस I3 इक्वल्स टु I हुने भयो, किनभने यो I तीनटा ब्रान्चमा बाँडिएको हो। तर अनि यही I चाहिँ यो तीनटा चाहिँ यहाँबाट तीनटा ब्रान्चबाट यहाँबाट जोडिएर फेरि यो यहाँबाट जति करेन्ट फ्लो भयो त्यो I त्यति नै भएर यहाँबाट सोर्ससम्म आइपुग्ने भयो। तर यहाँ यो भोल्टेज जुन छ यो भोल्टेज चाहिँ तीनटै ब्रान्चमा कन्स्ट्यान्ट हुन्छ। R1 को एक्रसको पनि V भोल्टेज, R2 को एक्रसमा पनि V भोल्टेज, R3 को एक्रसकोमा पनि V भोल्टेज। भनेपछि तीनवटै ब्रान्चमा चाहिँ कन्स्ट्यान्ट भोल्टेज V चाहिँ अपियर हुने भयो प्यारलल सर्किटमा। सो सिरिज सर्किटमा के हुन्छ भोल्टेज डिफरेन्ट हुन्छ, करेन्ट सेम हुन्छ। प्यारलल सर्किटमा के हुन्छ भोल्टेज सेम हुन्छ, करेन्ट डिफरेन्ट हुन्छ। सो यसको पनि समराइज हेर्नुभयो भने अघि सेम करेन्ट थियो, यहाँ सेम भोल्टेज छ, सेम भोल्टेज एक्ट्स अक्रॉस ऑल पार्ट अफ द सर्किट। नो डिफरेंट रेजिस्टर्स हैव देयर इन्डिभिजुअल करेन्ट है। डिफरेंट रेजिस्टर को इन्डिभिजुअल R1 को आफ्नै करेन्ट I1 छ, R2 को आफ्नै करेन्ट I2 छ, R3 को आफ्नै करेन्ट I3 छ। ब्रान्च करेन्ट आर एडिटिभ, तर यो I1 प्लस I2 प्लस I3 तीनटा चाहिँ जोड्न मिल्छ र त्यो जोड्यो भने टोटल करेन्ट आउँछ। सो पावर आर एडिटिभ। यसमा अगेन यसमा पावर ड्रप चाहिँ के हुन्छ एडिटिभ नै हुन्छ। सो हामी यहाँ के लेख्न सक्छौं भन्दाखेरि
आई करेन्ट टोटल करेन्ट भनेको चाहिँ I1 + I2 + I3 भनेर मेन्सन लेख्न सक्छौँ। सो I भनेको V1/R1 हो, V यो यसको एक्रसको भोल्टेज भनेको V छ, सो V/R1 लेख्न सक्छौँ। I2 भनेको पनि V/R2 लेख्न सक्छौँ। I3 भनेको पनि V/R3 लेख्न सक्छौँ। सो I = V/R, वेयर अब यो भनेको टोटल करेन्ट I भनेको टोटल सप्लाई भोल्टेज डिभाइड बाइ टोटल रेजिस्टेन्स त गर्न सकियो। सो अब यो I को ठाउँमा यो हामीले V/R लाई राखेर इक्वेसन हेर्यौँ भने V/R = V/R1 + V/R2 प्लस V/R3। सो VV लाई कमन लिएर हामीले यहाँबाट काट्दियौँ भने के हुन्छ त अब भने 1/R = 1/R1 + 1/R2 + 1/R3 भनेर चाहिँ यसरी प्यारललमा हुँदाखेरि टोटल रेजिस्टेन्सको रेसिप्रोकल भनेको इच रेजिस्टेन्सको रेसिप्रोकलको समेसनसँग इक्वल हुन्छ भनेर चाहिँ डिफाइन गर्न सकिन्छ। ठीक छ है। सो यो प्यारलल सर्किटलाई चाहिँ जसरी सेरी सर्किटलाई चाहिँ भोल्टेज डिभाइडर सर्किट भन्छ, त्यसरी नै प्यारलल सर्किटलाई चाहिँ वी क्यान से इट कल करेन्ट डिभाइडर सर्किट। सो यसमा चाहिँ अब तपाईले सिम्पली लिनुभयो भने V = IR एउटा भइहाल्यो, V = I1R1 पनि हुन्छ। सो हामी IR = I1R1 भनेर लेख्न सक्छौँ अघि। सो यहाँबाट हेर्नुभयो भने तपाईले I/I1 = R1/R हुन्छ नि। सो I1 = अब यहाँबाट IR × IR यो I × R डिभाइड बाइ R1 गर्न सक्नुहुन्छ। सो अब तपाईले यहाँबाट R यो एक्सप्रेसनमा लगेर त्यसरी भ्यालु राख्दै जानुभयो भने अब R = 3टा आउँदाखेरि यसरी नै आउँछ, 2टा आउँदाखेरि R1 + R2/R1 + R1 × R2/R1 + R3 चाहिँ टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ। 3टा भएको बेलामा R1 R2 R3 डिभाइड बाइ R2 R3 प्लस R2 R चाहिँ यो R1 R3 R1 R3 प्लस R2 R3 प्लस चाहिँ R1 R2 भनेर निकाल्न सक्यो। 2टा मात्रै भएको बेलामा R1 R2 डिभाइड बाइ R1 + R2 भनेर पनि निकाल्न सक्यो। ओके। सो अब इन्डिभिजुअल करेन्ट निकाल्नु पर्यो भने चाहिँ तपाईले चाहिँ यो 3टाको फर्मुला हो, अहिले यसलाई तपाईले छोडिदिनु भयो भने हुन्छ। 2टा ब्रान्चमा चाहिँ म तपाईलाई यहाँ लेखिदिन्छु। 2टा ब्रान्च भएको बेलामा चाहिँ सपोज सपोज हामीलाई यो 2टा ब्रान्च भन्दा पहिलेको करेन्ट I छ, टोटल करेन्ट I छ, अनि फर्स्ट चाहिँ रेजिस्टेन्स R1 छ, सेकेन्ड रेजिस्टेन्स चाहिँ R2 छ। फर्स्ट ब्रान्चबाट फ्लो भएको करेन्ट चाहिँ I1 छ सपोज, सेकेन्ड ब्रान्चबाट फ्लो भएको करेन्ट चाहिँ I2 छ सपोज। अब तपाईलाई I1 निकाल्नु पर्ने छ भने यसको फर्मुला भनेको कस्तो हो भन्दाखेरि सोर्स करेन्ट त्यो भनेको I * अपोजिट रेजिस्टेन्स हेर्नु है। I1 भनेको R1 को थ्रु हो, R1 को अपोजिट रेजिस्टेन्स भनेको R2 छ। सो I डिभाइड बाइ R2 अनि के I * R2 डिभाइड बाइ सम अफ रेजिस्टेन्स। हेर्नु यो एकदम सजिलो छ, यो याद गर्न टिप्नु होला है। करेन्ट डिभाइडरको 2टा रेजिस्टेन्स भएको बेला यो एक्जाममा पनि सोधिरहन सक्छ भ्यालुहरु नै दिएर। भनेको करेन्ट थ्रु R1 भनेको I1 भनेको चाहिँ सोर्स करेन्ट * अपोजिट रेजिस्टेन्स भनेको R2 डिभाइड बाइ सम अफ रेजिस्टेन्स। सिमिलरली तपाईले I2 को एक्सप्रेसन लेख्नु भयो भने त्यसको पनि त्यही फर्मुला हो, सोर्स करेन्ट I * अपोजिट रेजिस्टेन्स। सो I2 को लागि अपोजिट रेजिस्टेन्स भनेको चाहिँ R1 भयो, सोर्स करेन्ट * अपोजिट रेजिस्टेन्स डिभाइड बाइ सम अफ रेजिस्टेन्स R1 + R2। यसो गर्नुभयो भने तपाईले 2टा रेजिस्टेन्स प्यारललमा भएको बेलामा करेन्ट डिभाइडर रुलबाट चाहिँ I1 र I2 इन्डिभिजुअल रेजिस्टरको एक्रसको करेन्ट चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ।
ओके अब अलिकति चाहिँ म यो